नमस्कार दर्शक, कार्यक्रम समृद्धिमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईहरुले यो कार्यक्रम प्रत्येक हप्ताको शनिबार यसै समयमा नेपाल टेलिभिजन प्लसबाट हेर्दै आउनु भएको छ। दर्शक, मानिस आफ्नो जीवनलाई सुखी र खुशी राख्न चाहन्छ। पद प्रतिष्ठा धन सम्पत्ति कमाउनकै लागि दिन रात मेहनत गरिरहेको हुन्छ। किन त भन्दा यसको मुख्य एउटा कारण के हो भने आफ्नो जीवन सुखमय तरिकाले व्यतीत गर्न पाइयोस्। अहिलेको समय प्रतिस्पर्धी छ, प्रतिकूल परिस्थितिहरू दिनदिनै आइरहेका छन्, तर पनि मानिसलाई आफू सफल बन्नु छ। आफ्नो जीवनलाई सुखी खुशी राख्दै जीवनलाई सफल बनाउने उपायहरूको खोजी आजको कार्यक्रममा हामी गर्दैछौँ। आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नको लागि गुरु जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा हुनुहुन्छ। उहाँसँगको कुराकानी अबको प्रस्तुतिमा। गुरुदेव, यहाँलाई स्वागत छ कार्यक्रममा। धेरै धन्यवाद। सर्वप्रथम त यहाँकै विषयबाट कार्यक्रमलाई सुरु गरौँ जस्तो लाग्यो। पेसाले चार्टर अकाउन्टेन्ट हुनुहुन्छ, विभिन्न शैक्षिक संस्थामा यहाँको संलग्नता छ, व्यावसायिक सङ्घ संस्थाहरूमा पनि यहाँको संलग्नता छ। त्योसँगै अर्को महत्त्वपूर्ण पाटो जीवनलाई अथवा भनौँ अध्यात्मलाई विज्ञानसँग जोडेर त्यसका आयामहरूलाई उजागर गर्न जीवन विज्ञान मार्फत निकै ठुलो समय, धेरै समय यहाँले खर्चिरहनु भएको छ। तर कसरी यति धेरै कुराहरूको लागि आफूलाई व्यवस्थापन गरिरहनु भएको छ? समय व्यवस्थापन भनेको नि आफ्नो ऊर्जाको व्यवस्थापन। मेरो ऊर्जा मैले केमा लगानी गर्ने, म आफू कुन विषयमा संलग्न हुने र प्राथमिकता मैले केलाई दिने त। मेरो प्राथमिकता यदि टुङ्गो भयो भने, मेरो प्रायोरिटिजहरू मलाई थाहा भयो भने समय व्यवस्थापन एकदमै सजिलो भइहाल्छ। कति व्यस्त व्यक्तिहरूले पनि समय व्यवस्थापन गरिरहेका हुन्छन्। त्यस कारणले समय व्यवस्थापन भन्दा पनि नि समयभित्र आफूलाई व्यवस्थित राख्नु र आफ्नो प्राथमिकताको स्पष्टता हुनु, यसबाट जीवन एकदम सहज बन्छ। मेरो बाटो पनि यही हो र मेरो आफ्नो अर्को ध्येय के हो भने त्यो समय दिएर मात्रै पुग्दैन। समयमा तपाईँको ऊर्जा पुरा छ कि छैन, एनर्जी 100% छ कि छैन। मेरो ऊर्जा 100%, 100% कसरी मैले गरिरहेको काममा ऊर्जा लगानी गरौँ, मेरो अर्को ध्येय यही हो। समय व्यवस्थापनको विषय सबैका लागि त्यति सहज चाहिँ छैन, होइन? सहज त छैन, तर गर्न नसकिने होइन। आफ्नो प्राथमिकता टुङ्गो भइसकेपछि धेरै सजिलो हुन्छ। जब तपाईँलाई जीवनमा के गर्ने के नगर्ने भन्ने थाहा भयो भने समय व्यवस्थापनले आफ्नो बाटो लिइहाल्छ। जीवन पनि व्यवस्थित हुन्छ, किनभने समय नै जीवन हो, जिन्दगी हो। पुरै जीवन व्यवस्थित हुन्छ, त्यसपछि अर्गनाइज्ड हुन्छ। आज हामी मुख्य विषय चाहिँ मानिस जीवनमा कसरी किन खुसी हुनुपर्छ भन्ने कुरालाई अलिक बढी फोकस गर्छौँ र कसरी खुसी हुन सकिन्छ भन्ने कुरालाई अलिकति बढी फोकस गर्दैछौँ। पहिलो कुरा त मानिस किन खुसी हुने भन्ने यो प्रश्न हुनसक्छ अथवा यो प्रश्नै होइन, अपरिहार्य हो। यो खुसी जीवनको स्वभाव हो। यदि तपाईँ खुसी हुनुहुन्न भने तपाईँको काम पनि राम्रो हुँदैन, तपाईँका सम्बन्धहरू राम्रो हुँदैनन्। तपाईँ खुसी हुनुहुन्न भने तपाईँमा ऊर्जा नै हुँदैन। जुन हामी अघि मैले ऊर्जाको कुरा गर्दै थिएँ नि, समय व्यवस्थापन गर्न, आफूलाई व्यवस्थित राख्न जुन एनर्जी ऊर्जा चाहिन्छ, त्यो ऊर्जा के हो त? ह्याप्पिनेस हो, खुसी हो। र खुसी शब्दसँग सम्बन्धित अरू दुईवटा शब्द म तपाईँलाई बुझाउँछु। एउटा त सुख शब्द छ, अर्को खुसी शब्द छ, अर्को आनन्द छ। सुख भौतिक हो, खुसी आन्तरिक हो र आनन्द त्यो चाहिँ परम हो। परम यानि आध्यात्मिक हो। सुख तपाईँले भौतिक कुराहरूबाट पाउन सक्नुहुन्छ, आनन्द तपाईँले ध्यानबाट पाउन सक्नुहुन्छ, आनन्द। तर खुसी चाहिँ यो आनन्द र सुख दुईटालाई जोड्ने तत्त्व हो। तपाईँको जीवनमा ध्यान छ, तपाईँ कहीँ न कहीँ आध्यात्मिक हुनुहुन्छ र भौतिक जगतलाई पनि व्यवस्थित गर्न जान्नुहुन्छ भने त्यो सुख र आनन्द दुईटालाई जोडेर खुसी जन्मिन्छ तपाईँको जीवनमा। खुसी चाहिँ सर्वाधिक महत्त्वपूर्ण शब्द हो। अङ्ग्रेजीमा भन्ने भने ह्याप्पिनेस अथवा जोय, जुन यी शब्दहरू छन् नि, यी संसारका सबैभन्दा महत्त्वपूर्ण शब्दहरू हुन्। सबैभन्दा महत्त्वपूर्ण। हेर्नुहोस्, एउटा व्यक्ति खुसी हुने हो भने कसैसँग झगडै गर्दैन,
वैमनस्य स्वात्तै कम हुन्छन्। खुसी व्यक्तिले जे गर्यो त्यही सफल हुन थाल्छ र खुसी यो संसार सबै खुसी भयो, यहाँका हरेक व्यक्ति खुसी भयो भने यो संसारमा कहीँ आतंक टिक्ला? खुसी व्यक्ति कहीँ आतंककारी हुनसक्छ? विचार गर्नुहोस् त। खुसी व्यक्ति त जीवनको आनन्दमा डुब्न थालिहाल्छ, ऊ सृजनशील हुन्छ, क्रिएटिभ हुन्छ खुसी व्यक्ति। दुखी व्यक्ति तपाईँ कहिले क्रिएटिभ देख्नुहुन्न, सृजनशील देख्नुहुन्न, किनभने उसको त पुरै सृजना शक्ति जुन छ नि, सृजनाको क्षमता यानि ऊर्जा त्यो दुःखले लैजान्छ। कहीँ न कहीँ भित्रबाट त्यो छचल्किने खुसियालीबाट मात्रै ठुला ठुला सृजनाहरू बन्छन्। अनि ठुला ठुला व्यवसायहरू र ठुला ठुला जुन वैज्ञानिक आविष्कारहरू छन् कहीँ न कहीँ भित्रको आन्तरिक खुसीको जगबाट जन्मिन्छन्। त्यस कारणले हेर्नुहोस्, खुसी मनुष्यको एकमात्र भाग्य हो र खुसी हुनु साँचो अर्थमा मनुष्य हुनु हो, साँचो अर्थमा। दुःखको चाहिँ यसमा कुनै अर्थ छैन? दुःख जीवनमा कतिखेर आउँछ? तपाईँ खुसी हुन जान्नु भएन भने दुःख आउँछ। खुसी प्राथमिक हो। तपाईँले हेर्नुहोस्, सानो बच्चा नि यदि खुसी प्राथमिक हो कि होइन भन्ने बुझ्नको लागि बुझ्न मन छ भने भर्खर जन्मिएको बच्चा हेर्नुहोस्, 2 महिना 3 महिनाको बच्चा हेर्नुहोस्, ऊ तपाईँले उसलाई दुःखी कहिले भेट्नुहुन्न, कहिल्यै पनि। भोक लाग्यो रोइदिन्छ, रोइसक्ने बित्तिकै ऊ फेरि आफ्नो खाना खायो, ऊ आफ्नो मस्तीमा फर्किन्छ। खुसी हाम्रो स्वाभाविक नैसर्गिक भित्रको व्यवस्था हो। हरेक मनुष्य, हरेक प्राणी खुसी हुन्छ, तर दुःख चाहिँ हामीले त्यो खुसीलाई टिकाउन नसकेर अनि बिस्तारै बिस्तारै जम्मा गरेको कुरा हो। दुःख बाहिरी कुरा हो, खुसी आन्तरिक हो। त्यसकारण खुसी आन्तरिक भएको हुनाले मभित्र छ नि त, मभित्र छ। त्यसकारणले हामी सदा खुसी हुन सक्छौँ। सदैव तपाईँ दुःखी हुनै सक्नुहुन्न। ल, तपाईँलाई 24 घन्टा चाहिँ कुनै कारणले तपाईँ खुसी हुनुभयो, कोही आयो घरमा, कोही बिरामी थियो नि कसैलाई निको भयो, तपाईँले कुनै काम गर्न खोज्नुभएको थियो, सफल हुनुभयो, केही भयो, तपाईँ 24 घन्टै खुसी हुन सक्नुहुन्छ। तर तपाईँ के 24 घन्टा दुःखी हुन सक्नुहुन्छ? 24 घन्टा दुःखी हुने बित्तिकै तपाईँभित्र त्यो दुःखबाट भागौँ भन्ने आउँछ। दुःख कसैलाई पनि मन्जुर छैन। यसको अर्थ खुसी हाम्रो स्वभाव हो। हरेक व्यक्ति दुःखबाट खुसीतिर जान खोज्छ। खुसी मूल हो। यहाँले भन्नुभयो खुसी त एउटा माध्यम रहेछ हैन? खुसी र आनन्दमा आफूलाई लैजानको लागि, जीवनलाई सुन्दर बनाउनको लागि, बनाइराख्नको लागि के गर्नुपर्छ? अहिलेको मनुष्यलाई हेर्ने हो भने धेरै धन सम्पदा, ज्ञान, वैज्ञानिक आविष्कार, स्वास्थ्यको, शिक्षाको क्षेत्रमा चमत्कारिक प्रगतिका बावजुद मान्छे आजभन्दा 50 वर्ष अगाडि जति खुसी थियो आज त्यति नै खुसी छ त? छैन। अमेरिकाको बारेमा एउटा अनुसन्धान छ। 1958 मा एउटा व्यक्ति सरदर दिनमा 200 पटक हाँस्थ्यो। अहिले घटेर त्यो हाँसो चाहिँ 10-12 पटक भन्दा बढी छैन। अब यसको अर्थ के हो भने नि, हामीले जुन समाजको निर्माण गरिरहेका छौँ यो समाजमा दुःख हावी भयो, एकदमै दुःख हावी छ। त्यसकारणले आजको दिनको मनुष्यको पहिलो प्राथमिकता दुःख व्यवस्थापन हो, खुसी व्यवस्थापन होइन। जब मनुष्य सरल हुन्छ, सहज हुन्छ, त्यतिखेर खुसी व्यवस्थापन। आज मान्छे असहज छ, आज मान्छे तनावमा छ। आजको मान्छे आफूलाई व्यवस्थित गर्न जानेको छैन। ऊ बाहिरको यो जुन संसार छ नि, यो संसारमा कतै हराएको छ। अङ्ग्रेजीमा शब्द छ नि, ग्ल्यामर एन्ड ग्लिटरेटी हो, त्यसमा हराएको छ। अब दुःख व्यवस्थापन कसरी गर्ने? दुःख, मेरो जीवनमा जुन दुःख छ नि, त्यो दुःखको कारण खोज्ने। कारण देखा पर्न थालिहाल्छ, कुनै गहिरो हुँदैन कारण। केही कारणहरू गहिरो पनि हुन सक्छन्, तर तपाईँले देख्नुहुन्छ कि शरीर रोगी छ अथवा अस्वस्थ छ, सम्बन्ध बिग्रिएका छन्, मेरो काम ठिक छैन, मेरो बोली ठिक छैन, कहाँनिर मेरो समस्या छ त्यो पत्ता लगाउने र त्यो समस्यालाई समाधान गर्ने प्रयास गर्ने। जस्तो स्वास्थ्य ठिक छैन, योगाभ्यास प्राणायाम प्रारम्भ गर्नुहोस्, प्राणायाम प्रारम्भ गर्नुहोस्, ध्यान प्रारम्भ गर्नुहोस्। मनभित्र कतै तनाव छ,
त्यो तनाव व्यवस्थापन प्रारम्भ गर्नुहोस्। सम्बन्ध ठिक छैन, सम्बन्धलाई सकारात्मक रूपले राम्रो बनाउने पहल गर्नुहोस्। त दुःखका मूल कारणहरू सामान्यतया व्यक्तिको जीवनमा 3 देखि 5 वटा हुन्छन् दुःखका मूल कारण। अझ त्यसमध्ये पनि एउटा हावी हुन्छ। त्यो कारणलाई व्यवस्थित गर्न थाल्ने बित्तिकै भित्रको खुसी प्रकट हुन थालिहाल्छ। दुःख चाहिँ त्यो खुसीको मूलमा बसेको ढुङ्गो हो। जस्तो खुसीको मूल त भित्र छ, त्यहाँ ढुङ्गा चाहिँ ढुङ्गाको रूपमा, तगारोको रूपमा दुःख बसेको हुन्छ। अलिकति दुःख हटाइदिनु भयो भने नि भित्रको खुसी आफै छचल्किन थाल्छ, आफै अभिव्यक्त हुन थाल्छ। भनेपछि खुसी हुनका लागि केही गर्नु परेन, दुःखको व्यवस्थापन गरे पुग्यो। दुःखको व्यवस्थापन गरे पुग्छ। खुसी भित्र छ, खुसी भित्र छ, खुसी प्रकट हुन्छ आफै। र त्यसलाई बनाइराख्नका लागि प्राणायाम भयो, ध्यान भयो, भक्ति भयो, यी जीवनका सबैभन्दा बहुमूल्य कुराहरू हुन् र प्रत्येक मनुष्यलाई चाहिने कुरा हो। हामीले अध्यात्म र आध्यात्मिक साधनाहरू, धर्म इत्यादि बुढेसकालमा मात्रै गर्ने विषय हुन् भनेर हामीले एउटा ठुलो भ्रम बनायौँ। मास कन्डिसनिङ हो त्यो, एउटा सामूहिक भ्रम हो, एकदमै ठुलो भ्रम हो। इट्स एन इल्युजन। र त्यो भ्रमबाट जो व्यक्ति बाहिर निस्किन्छ र उसले बुझ्छ कि अध्यात्म मेरो लागि अहिले आजदेखि चाहिन्छ, किनभने अध्यात्मको एउटै काम हुन्छ। अध्यात्मको काम के हुन्छ? दुःख निवृत्ति र खुसी प्राप्ति। मेरो दुःखको निवारण र मेरो खुसीको प्रकटीकरण, यी दुईटा सबैलाई भन्ने पनि एउटै हो। यो अध्यात्मको मूल लक्ष्य हो। त्यो दुःख व्यवस्थापन र आफ्नो खुसीको प्रकटीकरण 60 वर्षको उमेरमा चाहिने कि 80 मा चाहिने कि 100 मा चाहिने कि आज चाहिने हो? विचार गर्नुहोस् न। यदि मैले यो प्राथमिकता बुझेँ कि मेरो खुसी प्राथमिकता हो र खुसीका लागि मसँग आध्यात्मिक उपायहरू, स्पष्ट रूपमा विज्ञानसम्मत उपायहरू उपलब्ध छन् भन्ने थाहा पाउने बित्तिकै म किन दुःखी भएर बाँच्छु? त्यसकारणले अध्यात्मले दुईटा शब्द प्रयोग गर्छ र दुईटै शब्दलाई पर्यायवाची भन्छ। एउटा दुःख, अर्को मूर्खता अथवा बुद्धिहीनता। बडो कठोर हुन्छ मैले यो भन्दाखेरि। दुःख र बुद्धिहीनता एउटै हो भन्दाखेरि बडो कठोर हुन्छ, तर सत्य हो। अहिलेको जुन परिस्थिति छ, मान्छे निकै व्यस्त छन्। आफ्नो व्यस्तता एउटा कामले पुगिराखेको छैन, धेरैवटा काम गर्नु परेको छ, आफ्नो परिवारलाई सुखी राख्नु परेको छ। त्यो कारणले गर्दा प्रायले अनुभव गर्ने, भन्ने र सुनाउने कुरा के हो भने मेरो अहिले कमाउने बेला हो, मेरो अहिले काम गर्ने बेला हो, अध्यात्ममा लाग्ने बेला होइन, त्यतातिर ध्यान दिने मसँग समय छैन भनिन्छ। कसरी म्यानेज गर्ने त यसलाई? हेर्नुहोस्, आज व्यक्तिले धेरै काम गर्न आवश्यक छ, धेरै काम गर्नु जरुरी छ र व्यक्तिले धेरै काम गर्छ। अब यो काम गर्दाखेरि नि तपाईँ ऊर्जाशील भएर काम गर्ने कि ऊर्जाहीन भएर काम गर्ने? यदि तपाईँ ऊर्जाशील भएर काम गर्नुहुन्छ भने 1 घन्टा काम गर्नुभयो भने 10 घन्टा काम गरे बराबर प्रतिफल आउँछ तपाईँलाई। तपाईँसँग एनर्जी छ भने, हो, सकारात्मक ऊर्जा तपाईँसँग छ भने। यदि तपाईँ ऊर्जाहीन हुनुहुन्छ भने जति गरे पनि तपाईँ आफूलाई थकाउने मात्रै हो। त्यसबाट खास उपादेयता आउँदैन, खास उत्पादनशीलता, प्रोडक्टिभिटी बढ्दैन। त्यस कारणले हेर्नुहोस्, मेरो जीवनमा ऊर्जा ल्याउनु छ, म ऊर्जाहीन छु, ऊर्जाशील आफू बन्नु छ। त्यो नबनिकन मैले गरेका कामको उत्पादकत्व हुँदैन भने अध्यात्म प्राथमिकतामा परे कि परेन? विचार गर्नुहोस् त। अध्यात्मले त नि तपाईँ एउटा काम गर्नुभएको छ अहिले भने तपाईँलाई 3टा 5वटा काम गर्न सक्ने बनाउँछ। त्यो पनि आफ्नो खुसी नगुमाइकन। चाहिएको यो हो कि होइन? विचार गर्नुहोस् न। खुसी गुमाएर मैले काम गरेँ भने त मेरो कामबाट मैले खास प्रतिफल पनि पाउँदिनँ र मेरो जीवनमा तनाव हुन्छ, परिवारमा तनाव हुन्छ, मेरो आफ्नो स्वास्थ्य बिग्रिन थाल्छ, धेरै छिटो रोग लाग्न थाल्छन्। त आजको मनुष्यलाई सबैभन्दा बढी अध्यात्म चाहिएको छ। त्यही भएर हामी जीवन विज्ञानमा युवाहरूलाई प्राथमिकता दिन्छौँ।
अझ विद्यार्थीहरूलाई हामी प्राथमिकता दिन्छौँ किनभने यो समयमा हामीले ध्यान सिकाउन सक्यौँ, प्राणायाम सिकाउन सक्यौँ भने हाम्रो मान्छे अहिले जति गरिरहेको छ योभन्दा 10 गुणा बढी गर्छ र गर्दा गर्दै आफ्नो ऊर्जाको क्षय नभइकन एउटा अत्यन्तै सुन्दर ऊर्जा बनाएर गर्न सक्ने बन्छ। त्यसकारणले जीवन विज्ञानको अभियान ऊर्जाको अभियान हो, खुसियालीको अभियान हो। मानिसको सफलता पनि यिनै कुराहरूमा टिकेको हुन्छ होला पक्कै पनि। हामी भन्छौँ नि गुरुदेव, एउटा कुनै काम, एउटा लक्षित गरेको एउटा कुनै काम सफल भयो भने म जीवनमा सफल भएँ भन्ने लाग्छ। तुरुन्तै केही समय पछाडि एउटा कुनै सानो अर्को काममा अल्झिएँ भने म जीवनकै असफल मान्छे, मैले केही गर्न सक्दिनँ कि भन्ने जस्तो लाग्छ। त्यसो हो भने जीवनमा यो सफलता भन्ने कुरा के हो त? हाम्रो मन कस्तो हुन्छ भने नि, जस्तो मसँग कुनै काम छ, कुनै जिम्मेवारी छ भने मेरो त्यो काम र जिम्मेवारीमा विचार एकदमै चल्छ र जब त्यो मैले कार्य सम्पन्न गरेँ वा सफल भएँ मैले भन्ठान्छु भित्रबाट, अचानक के हुन्छ भने त्यो विचारको प्रवाह जुन छ नि त्यति बराबरको अनियन्त्रित विचार, त्यो उद्विग्न भएको विचार, त्यो एजिटेटेड विचार बन्द हुन्छ र त्यतिखेर म शान्तिको अनुभव गर्छु। वास्तवमा मैले कार्य सम्पन्न गरेको अथवा सफल भएको जुन खुसियाली छ नि, सफल हुँदा जुन खुसियाली छ नि, त्यो ध्यानको खुसियाली हो। किन? ध्यानमा के हुन्छ त भन्दा, ध्यानमा हामी जानी विचारबाट आफू अलगिन्छौँ। विचारलाई हामी आफूमा देख्छौँ तर म विचार होइन भन्ने थाहा पाउँछौँ। अब तपाईँ बडो मुस्किलले 5 वर्ष 7 वर्ष वा 2-4 महिना मेहनत गरेर पाएको सफलताको जुन चाहिँ 2-4 घन्टाको आनन्द हुन्छ, शान्ति हुन्छ, सफलतापछिको जुन शान्ति हुन्छ, आहा भन्ने एकदम शिथिल भएर बस्ने जुन शान्ति हुन्छ, त्यो तपाईँले ध्यानबाट जीवनको प्रत्येक मिनटमा आर्जन गर्न सक्नुहुन्छ। त परम सफलतामा जुन शान्ति हुन्छ, तपाईँ सगरमाथा चढ्नुभयो त्यतिखेर तपाईँले आहा भन्ने जुन अनुभव हुन्छ नि, तपाईँलाई आई मेड इट भन्ने के मैले गरेँ भन्ने हुन्छ नि, एउटा एक प्रकारको आत्मगौरव, ग्लोरी जुन अनुभव गर्नुहुन्छ, अथवा नोबल पुरस्कारमा जुन तपाईँको चाहिँ एउटा गौरव अनुभव गर्नु होला, अथवा कुनै काममा सफल भएकोमा जुन गौरव अनुभव गर्नु होला, त्यो गौरव ध्यानले हरेक क्षण दिन्छ। त्यो त 5-7 वर्ष किन पर्खिने? ध्यानले छेड त्यो गौरव दिन्छ, किनभने त्यो गौरवको सम्भावना मभित्रै छ र त्यो आनन्द, त्यो सफलता, त्यो जीवनको उत्कर्ष, त्यो जीवनको ऊर्जा, त्यो जीवनको खुसियाली मभित्र छ। म छेड यो खुसियाली लगानी गरेर काम गर्न सक्छु नि त। एउटा सानो उदाहरण तपाईँलाई भनौँ, यो हार्वर्ड विश्वविद्यालयले प्रकाशन गर्ने हार्वर्ड बिजनेस रिभ्यू, सम्भवतः यो 2004 को अङ्कमा एउटा लेख छ। लेखमा त्यो लेखले के भन्छ भने, धेरै गहिरो अनुसन्धान पश्चात तयार पारिएको लेख हो यो, आलेख हो। यसले के भन्छ भने, पहिले सफल भयो भने खुसी भइन्छ भन्ने धारणा थियो, यो धारणा परिवर्तन भयो। अहिले खुसी भए मात्रै सफल भइन्छ भन्ने मनुष्यले बुझ्न थाले। अङ्ग्रेजीमा भनौँ, अर्लियर इट वाज अन्डरस्टुड that success makes you happy. Now it is pretty clear, psychology has made it pretty clear that if you are happy you tend to become successful. त्यस कारणले अब सफलताको बाटो खुसियाली हुँदै जान्छ क्या, र खुसियालीको बाटो ध्यान हुँदै जान्छ। ध्यान प्रारम्भिक हो। ध्यानबाट तपाईँ खुसियाली आर्जन गर्नुहोस्, खुसियालीबाट जीवनका बहुआयामिक सफलताको बाटो तपाईँ हिँड्नुहोस्। त्यस कारणले यो अध्यात्म कहीँ चाहिँ गुफा पस्ने, घर परिवार छोड्ने, जिम्मेवारी छोड्ने कुनै विज्ञानै होइन, यो चाहिँ केही सम्बन्धै छैन, नजानेर भएको यो गलत प्रयोग हो। केही नजानेका मान्छेहरूले अध्यात्ममा गरेका प्रयोगहरू हुन् यिनीहरू। अध्यात्म त यही जीवनलाई सम्पन्न बनाउन, समृद्ध बनाउन, ऊर्जाले भर्न, खुसियालीले भर्न, एउटा उत्साहले भर्न काम लाग्ने विज्ञान हो र मनुष्यको सबैभन्दा सरल विज्ञान हो र हाम्रो आफ्नो विज्ञान हो। पूर्वीय सभ्यताको देन हो यो मनुष्यलाई, पुरै मनुष्यलाई आज हामीले के दियौँ त भन्नुभयो भने, 10,000 वर्षको हाम्रो इतिहासमा हामीले मनुष्यलाई खुसी बन्ने विज्ञान दिएका छौँ, त्यो ध्यान हाम्रो देन यही हो।
ध्यान त्यसो हो भने सबै कुरामा जोडिएर आउँदो रहेछ। ध्यान मुख्य मेरुदण्ड रहेछ ध्यान भनौँ न। त्यो हो भने सरल किसिमले बुझ्ने गरी बुझ्ने भाषामा युवा पुस्ताले बुझ्ने भाषामा भन्यो भने ध्यान के हो, यो कसरी गरिन्छ त? ध्यान मभित्रको थाहा पाउने क्षमतासँग जोडिने विज्ञान हो। मभित्रको थाहा पाउने क्षमता यानि मभित्रको चेतना वा कन्सियसनेससँग जोडिने विज्ञान हो। म आफूभित्र फर्किएर आफ्नो चेतनालाई, आफ्नो ऊर्जालाई चिन्ने विज्ञान हो। र ध्यान कसरी गरिन्छ भन्नुभयो यहाँले। जीवन विज्ञानमा यी जति पनि हाम्रा कार्यक्रमहरू छन्, चाहे चक्र विज्ञान होस्, बोध विज्ञान हुन्, लय विज्ञान हुन्, स्वसंवाद हुन्, समृद्धि संवाद हुन्, यी सबै कार्यक्रमहरूको मेरुदण्ड ध्यान हो। यहाँले अघि नै भन्नुभयो। किनभने मनुष्यको जीवनको मेरुदण्ड ध्यान हो। त्यो जो मनुष्य जीवनमा प्रगति गर्न चाहन्छ उसको मूल आधार ध्यान हो। अब ध्यान कसरी गरिन्छ त? ध्यानका धेरै विधिहरू हुन्छन्, तर मुख्यतया के हो भने नि ध्यानभन्दा पहिले दुईटा चरण हुन्छन्। तेस्रो चरणमा ध्यान आउँछ। पहिले आफ्नो शरीरलाई व्यायाम गर्ने, व्यायाम दिने योगाभ्यास भन्छौँ हामी। दोस्रो मनलाई ऊर्जाशील बनाउने प्राणायाम, त्यसपछि ध्यान आउँछ। त योगाभ्यास, प्राणायाम अनि ध्यान यी संयुक्त रूपमा आउँछन्। हामी आफ्नो शरीरलाई व्यवस्थित बनाउँछौँ योगाभ्यासबाट, मनलाई व्यवस्थित बनाउँछौँ, पुरै मनलाई व्यवस्थित बनाउँछौँ प्राणायामले। किनभने प्राण भन्नु र मन भन्नु एउटै हो, श्वास भन्नु र मन भन्नु एउटै हो। त्यसपछि हामी ध्यान गर्छौँ। अब ध्यानमा प्राथमिक तहमा जब म सिक्दैछु मैले आँखा बन्द गरेर ध्यान गर्नुपर्छ, किनभने मेरो ऊर्जा बाहिर खेर नजाओस् भनेर, मेरो ध्यान आफूतिर फर्कियोस् भनेर। आँखा खुला छन् भने ध्यान बाहिरतिर जान्छ, आँखा बन्द छन् भने ध्यान चाहिँ मेरो थाहा पाउने क्षमतातिर फर्किन्छ। त्यसकारणले केही दिन, केही समय त हामी प्रारम्भिक दिनहरूमा त हामी आँखा बन्द गरेर आफूतिर फर्केर ध्यान गर्छौँ। तर बिस्तारै जब तपाईँ ध्यानमा पारङ्गत हुनुहुन्छ, तपाईँलाई आँखा बन्द गर्न अनिवार्य हुँदैन। तपाईँ हिँड्दा, बस्दा, खाँदा, पिउँदा जतिखेर पनि ध्यान गर्न सक्नुहुन्छ। ध्यान तपाईँको जीवनशैली बन्छ, लाइफस्टाइल बन्छ। ध्यान तपाईँको स्टेट अफ माइन्ड, मनको अवस्था बन्छ। त्यसपछि त तपाईँ जे गरे पनि ध्यानमै रहिराख्न सक्नुहुन्छ। भूकम्पले अलिकति मानिसलाई अलि त्रसित बनाएको थियो। त्यो पछि अहिले त विश्वलाई नै महामारीले, यो कोरोना महामारीले त्यस्तै त्रसित बनाएको छ। कतिले रोजगारी गुमाएका छन्, कतिले आफ्नो परिवारको गुजारा चलाउन पनि गाह्रो भइराखेको छ। यस्तो अवस्थामा मानिसहरूमा नैराश्यता बढिराखेको छ, डिप्रेसनमा जाने क्रम बढेको छ। यो समस्यालाई निराकरण गर्न अथवा घटाउन के गर्न सकिन्छ? ध्यानसँगै यसलाई जोडौँ। जस्तो ध्यानले के गर्छ भने नि तपाईँभित्रको स्वाभाविक क्षमतालाई उजागर गर्छ, जागृत गर्छ। जस्तो हाम्रो बोध विज्ञान कार्यक्रम छ, त्यो बोध विज्ञान 7 दिनको बोध विज्ञानको अन्तमा तपाईँ आफूभित्रबाट यति बलवान रहेछु भन्ने बुझ्नुहुन्छ। कसैले बाहिरबाट बल हाल्दैन, मनुष्य जन्मजातै बलवान छ। तपाईँ यति बलवान रहेछु भन्ने बुझ्नुहुन्छ कि तपाईँ आश्चर्यचकित हुनुहुन्छ कि मसँग यति बल थियो, यति शक्ति, यति ऊर्जा मभित्र रहेछ, म किन बाहिरी कुराहरूबाट प्रभावित भएको होला, मैले किन सम्बन्धहरू बिगारेको होला, मैले यो काम किन गर्न नसकेको होला, मैले यो पढाइ किन सम्पन्न गर्न नसकेको होला भनेर तपाईँ बुझ्नुहुन्छ। अब हामीले भूकम्पपछि धेरै ठुलो अभियान चलायौँ ध्यानको। त्यसो त हामीले भौतिक वस्तुहरूको सेवाको अभियान पनि चलायौँ, तर सँगसँगै हामीले ध्यानको अभियान चलायौँ र लाखौँ व्यक्तिहरूसँग हामीले काम गऱ्यौँ। र मनुष्यको साझा अनुभव र विशेष गरी जीवन विज्ञानको अनुभव के हो भने ध्यानले जति छिटो मान्छेको मनमा मलमपट्टि गर्छ त्यति छिटो अरू केहीले पनि गर्न सक्दैन। त्यति छिटो मलमपट्टि गर्छ। तपाईँ अहिले ध्यान गर्नुहोस्, अहिले तपाईँलाई परिणाम आउँछ। अहिलेको 1 घन्टामा तपाईँ योभन्दा धेरै शान्त भएर फर्किनुहुनेछ। र कोभिडको बेलामा पनि हामीले देख्यौँ कि हेर्नुहोस्, मनुष्यभित्रको स्वाभाविक क्षमता जगाउनमा ध्यान जति सहायक हुन्छ त्यति केही पनि छैन। बाहिरका विषयहरू न तपाईँको पढाइ लेखाइले गर्छ,
न तपाईँको व्यवसायले गर्छ। मनुष्यको स्वाभाविक क्षमता उजागर गर्ने काम त अध्यात्मले गर्छ, त्यो ध्यानले गर्छ। त्यस कारणले ध्यान कहीँ बाहिरबाट ल्याउने कुरा होइन, व्यक्तिभित्र भएको हुनाले जति छिटो जगायो उति राम्रो। अझ हामी नेपालीहरूको हृदय त यो चिरिएको धेरै भइसक्यो। त्योभन्दा पहिले नेपालमा जनयुद्ध थियो, लामो युद्धको एउटा परिस्थितिबाट हामी अगाडि बढ्यौँ र त्यो युद्धले हाम्रो मन मस्तिष्कलाई जर्जर बनाएको छ। हामी कहीँ डराएका छौँ, हामी सन्तासले फोबियाले भरिएका छौँ, हामीभित्र विभिन्न प्रकारका समस्याहरू छन्, गहिरा समस्याहरू। त्यही भएर त हामी प्रगति गर्न सकिरहेको छैनौँ। त मेरो मनभित्रै समस्या छ भने म जीवनमा कसरी प्रगति गर्ने भन्नुहोस् त। ध्यानले तपाईँको जतिसुकै ठुलो समस्या होस्, मनको समस्या जतिसुकै ठुलो होस्, त्यसलाई निर्मूल पारिदिन्छ। जुन काम साइकोलोजीले गर्न सक्दैन, एउटा अर्को अनुसन्धान हार्वर्ड विश्वविद्यालयको अनुसन्धानमा उल्लेख गरौँ, उसले के भन्छ भने यो 2016 लाग्दाखेरिको अनुसन्धान हो, 5-6 वर्ष भयो। यसले के भन्छ भने अब यो प्रमाणित भइसक्यो कि मनका समस्याहरूको समाधानको बाटोमा ध्यान चाहिँ कुनै पनि औषधिभन्दा बढी प्रभावकारी हुन्छ, कुनै पनि औषधिभन्दा बढी प्रभावकारी हुन्छ। त्यही यी सारा समस्यालाई मैले निर्मूल बनाउन चाहन्छु। म एउटा नयाँ मनुष्य देख्न चाहन्छु। मेरो परिवार हाँसिरहेको, खुसी भएको, ऊर्जाशील भएको, मेरो समाज, मेरो देश भने मसँग ध्यानभन्दा राम्रो विकल्प चाहिँ के छ त? त्यसले चौतर्फी प्रगतिको बाटो खोलिहाल्छ नि। ध्यानी व्यक्ति कहिले पनि विपन्न हुँदैन, ध्यानी व्यक्ति दुखी हुँदैन, ध्यानी व्यक्तिले कसैको चोर्न जाँदैन, ध्यानी व्यक्ति दिएर खान्छ, मागेर खाँदैन, ध्यानी व्यक्ति ठग्दैन, ध्यानी व्यक्तिलाई भ्रष्टाचार गर्नुपर्ने आवश्यकता पनि पर्दैन। त्यो दुर्बलता हो नि, भ्रष्टाचार हो, यी यस्ता कुराहरू चाहिँ अन्याय, अत्याचार, यी सबै जीवनका दुर्बलता हुन्। त्यो दुर्बलताबाट बाहिर निस्किएपछि तपाईँ आफ्नो सबलतामा काम गर्नुहुन्छ, किन फेरि दुर्बलतालाई तपाईँले आश्रय दिनुहुन्छ र? त मनुष्यका जति पनि समस्याहरू छन्, यी समस्याहरू हजारौँ होलान्, तर समाधान एक छ। त्यसकारणले हामी के भन्छौँ जीवन विज्ञानमा, समस्या अनेक समाधान एक, त्यो हो ध्यान। हामी बोलीचालीको भाषामा भन्छौँ नि, कुनै काम गर्न लागि छ भने ध्यान दिएर गर, ध्यान दिएर पढ भन्छौँ नि। त्यो ध्यानसँग हामीले जानी नजानिकन यो जोडिएको हो यो कुरा? त्यही नै हो। जस्तो आमा बुवाले बच्चा बच्चीलाई ध्यान दिएर पढ्न भन्छन्, शिक्षकले नि भन्छ, तर आमा बुवाले कहिले पनि सोध्दैनन् यो व्यक्तिभित्र ध्यान छ कि छैन भनेर। मलाई यस्तो सामान किनेर ल्याइदिनु न भने तपाईँको आमाले बुवाले तपाईँसँग भएको भन्दा धेरै बढी पैसा पर्ने सामान किनेर ल्याइदिए भनेर भन्नुभएको रहेछ भने तपाईँ कसरी ल्याउनुहुन्छ? अब बच्चा बच्चीलाई हेर्नुहोस्, हामी ध्यान दिएर पढ भन्छौँ, ध्यान दिएर खेल भन्छौँ, ध्यान दिएर हिँड भन्छौँ। उसले ध्यान कहाँबाट आर्जन गर्ने सोच्दैनौँ हामी, उसँग ध्यान छ कि छैन। अनि बिस्तारै ऊ अलिक ठुलो हुन्छ, अनि त्यसपछि काम गर्न थाल्छ, तिमी ध्यान दिएर काम गर भन्छौँ। कति ठुलो ध्यानको माग गर्छ कामले, हेर्नुहोस् त, कर्मक्षेत्रले। त्यसपछि विवाह हुन्छ। विवाह त के भने त्यो ध्यानको माग हो। पतिले पत्नीसँग, पत्नीले पतिसँग ध्यानको माग गरेछ, तर बिचारा रिचार्ज कहाँबाट गर्ने उसले? उसको त कहिले ब्याट्री सकियो ध्यानको ब्याट्री त? सामान्यतया व्यक्ति 7 वर्षको हुँदाखेरि उसको खुसियालीको करिब 50% सिद्ध्याइसक्छ। जन्मिँदाखेरि जुन ध्यान लिएर आएको थियो त्यो सिद्ध्याइसक्छ। 14 वर्षको उमेर पुग्दा नपुग्दा 90% सकिन्छ। त्यही भएर त साइकोलोजीले नि भन्छ कि 13 वर्षपछि आइक्यू नै बढ्दैन, किनभने त्यो आइक्यू त भित्रको ऊर्जा न हो। अब त्यसपछि त तपाईँको चाहिँ ऊ त बिचारा टाट पल्टेको छ, उसँग ध्यान नै छैन, ऊर्जा नै छैन। अब पतिले ध्यान माग्दा, पत्नीले ध्यान माग्दा, देशले ध्यान माग्दा, कामले ध्यान माग्दा कहाँबाट ध्यान दिनु भन्नुहोस् त? त्यो जीवन विज्ञानले के गर्छ भने तपाईँको ध्यानलाई रिस्टोर गरिदिन्छ, रिचार्ज गरिदिन्छ। ध्यानको विज्ञान भनेको त्यो भित्रको ऊर्जालाई रिचार्ज गरेर फेरि तपाईँलाई सबल बनाएर पठाइदिने हो। तपाईँले दिनुभएको बिम्ब अत्यन्तै सुन्दर थियो। हामीले जहाँबाट सुरु गरेका थियौँ, हामी खुसी रहन के गर्ने भन्ने कुराहरू थियो, त्यो सँगै जोडेर मैले छोटो रूपमा यहाँसँग के जिज्ञासा राखेँ भने खुसी, सुखी
आनन्द त रहनु छँदैछ, त्योसँगै आफ्नो र आफ्नो परिवारको समृद्धिमा मानिसले कसरी अगाडि बढ्नुपर्छ? समृद्धि हाम्रो सोचमा हुन्छ, बाहिर हुँदैन। बाहिरता भित्रको सोच नै अभिव्यक्त हुने हो। तपाईँ जे सोच्नुहुन्छ त्यस्तै काम गर्न थाल्नुहुन्छ। तपाईँ जसरी सोच्नुहुन्छ, तपाईँको सोच जस्तो प्रकारको छ, तपाईँको व्यवहार त्यस्तै प्रकारको हुन्छ। त्यसकारणले सोचमा काम गर्नुपर्छ समृद्धिको लागि। जस्तो जीवन विज्ञानको समृद्धि संवाद कार्यक्रम छ, ऐश्वर्य विज्ञान कार्यक्रम छ। यसमा हामी के गर्छौँ भने नि, समृद्धिको लागि अथवा चाहिँ धन सम्पदा आर्जन गर्नका लागि मभित्र के तयारी गर्नुपर्छ, मैले कस्तो प्रकारको काम गर्ने तयारी गर्नुपर्छ, कस्तो प्रकारको शिक्षाको तयारी गर्नुपर्छ, र जीवनलाई मैले कुन आँखाले कुन ढङ्गले हेरेँ, पर्सपेक्टिभ भन्छौँ नि हामी, अथवा एटिच्युड भन्छौँ नि, त्यो ढङ्ग अथवा दृष्टि मेरो कस्तो भयो भने जीवनमा समृद्धि आउँछ। यो पुरै पाठ हामी सिक्छौँ र एकपटक त्यो पाठ सिकिसकेपछि नि हेर्नुहोस्, तपाईँको विचार परिवर्तन हुन्छ। जब विचार परिवर्तन हुन्छ, तपाईँले त्यही सम्भावना देख्न थाल्नुहुन्छ। हिजो अस्ति जहाँ तपाईँले सम्भावना देख्नु भएको थिएन, जुन कुराबाट तपाईँ भाग्न खोजिराख्नु थियो, त्यही तपाईँले धेरै ठुल्ठुला सम्भावना देख्न थाल्नुहुन्छ। भित्रबाट गर्न सक्छु भन्ने आउँछ र गर्ने विधि पनि तपाईँले बुझ्नुहुन्छ। विधि पनि हामी सिक्छौँ र यसमा के हो भने मुख्य ध्यानको माध्यमबाट जब हामी भित्र जान्छौँ, भित्र गएपछि आफूभित्रको ऊर्जाको व्यवस्थापन गर्न जान्यौँ हामीले भने समृद्धि व्यवस्थापन प्रारम्भ भइहाल्छ। त्यसकारणले हामी ध्यानलाई ऊर्जा ध्यान भन्छौँ। त्यो ऊर्जा, त्यो एनर्जीलाई मैले केमा लगाउने, कसरी लगाउने, कस्तो काम गर्ने, त्यो सिकिसकेपछि हेर्नुहोस्, जस्तो ऐश्वर्य विज्ञान गर्नुभएका, समृद्धि संवाद गर्नुभएका मित्रहरूसँग तपाईँले कुरा गर्नुभयो भने तपाईँ आश्चर्यचकित हुनुहुन्छ। जुन काम पहिले सक्दिनँ भनेको थियो, सक्छु भन्ने थाहा भयो। र सक्ने मात्रै होइन, जो व्यवसाय गरिरहेको थियो अझ राम्रोसँग कसरी गर्न सकिन्छ भन्ने ज्ञान आयो। आफ्नो कामलाई राम्रोसँग कसरी गर्न सकिन्छ भन्ने पुरै विचार खुल्यो भित्रबाट। अब यो व्यक्ति आजीवन सफल हुने हो, अब यो व्यक्ति आजीवन समृद्ध हुने हो। यो व्यक्तिको सफलता र समृद्धिलाई कसैले पनि रोक्न सक्दैन। त समृद्धि आफूबाट प्रारम्भ हुन्छ, प्रत्येक व्यक्तिको विचारबाट प्रारम्भ हुन्छ। किनभने विचार नै बिस्तारै वस्तु तथा परिस्थिति बन्ने हुन्। थट्स बिकम थिङ्स एन्ड सर्कमस्टान्सेस। त मेरो आज जे विचार छ, म भोलि मेरो वरिपरि देखिने वस्तु परिस्थितिहरू ठिक त्यही हुन्छन्। हस्, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद। दर्शक, यो कुराकानीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव पठाउँदै गर्नुहोला। त्यसको लागि हाम्रो इमेल ठेगाना रहेको छ mediamission.news@gmail.com। हस् त, आजको कार्यक्रमबाट मसँगै मेरो सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।